नमस्कार सबैलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, जहाँ तपाईहरुलाई भिन्न भिन्न प्रकारको फुलहरु साथै वाणिज्य बारे जानकारी दिदै आइरहेको छु। र मैले तपाईलाई पहिलेबाट नै हिन्दले खोसानीको एउटा जानकारी मूलक भिडियो बनाएर दिएको थियो भने बनाएर तपाईको सामु युट्युब द्वारा अपलोड ल्याएको थिए भने अपलोड गरेको थियो भने आज फेरि त्यही भिडियोलाई एउटा रिपिट भनौँ या त्यसको दोस्रो अङ्क लिएर आएको छु। र दोस्रो अङ्कमा चाहिँ के छ भन्दाखेरि यसले कस्तो प्रकारको प्रडक्ट फलेको छ या कसरी फल्दैछ खोर्सानीको त्यो अपडेट लिएर तपाईँसँग आउँछु। र भनिन्छ जहिले पनि फलेको हाँगा झुकेको नै हुन्छ, फलेको डाल झुकेको नै हुन्छ। र त्यसरी नै तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर डल्ले खोर्सानी एकदमै लटरम्मा डल्ले खोर्सानी फलेको छ र सम्पूर्ण यो डल्ले खोर्सानी तपाईँले देख्नुभएको छ सबैलाई नै झुकेको छ। त्यसरी सम्पूर्ण डाल झुकेको छ अनि कति त एकदमै ज्यादा फलेकोले गर्दाखेरि त्यो गरम भएर त्यो लाछिएको पनि छ। र म खोर्सानी फलिरहेको छ र आज भने हामी खोर्सानीको सेकेन्ड टिपाइ गरिरहेको छौँ र फर्स्ट टिपाइमा यहाँबाट लगभग 6 केजी निस्केको थियो भने यो टिपाइमा हामीले त्योभन्दा अलि बढी निस्किन्छ भन्ने आश गरेका छौँ। र अहिले खोर्सानीको मोल हाम्रोतिर चलिरहेको मोल भनेको 500 रुपियाँ किलो छ र राम्रो प्रकारले खोर्सानी फलेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ कुनै प्रकारको वार्म हाउस केही पनि छैन, यो हट हाउसभित्र फलेको खोर्सानी होइन, एकदम बाहिर नेचुरल इन्भाइरोमेन्ट जुन चाहिँ हुन्छ हामी प्राकृतिक वातावरणमा हुर्किएको र फलेको खोर्सानी हो। र कति खोर्सानी त फलेर यसरी भाँचेर पनि जान्छ, एकदमै गरम भएर लाछिएर जान्छ। र त्यसैले गर्दाखेरि यसरी सब जग्गामा हामीले यसलाई सपोर्ट दिन एकदमै जरुरी छ र पनि यस्तो सपोर्ट दिँदा पनि धेरै नै लाछिएर जाने गर्दछ। हामी पूर्ण रूपले पाकेर खोर्सानी टिप्दैनौँ, छिप्पिएपछि टिप्ने गर्छौँ किनभने पाक्न थालेपछि खोर्सानी पानीले भेटेर बर्खा यामको पानीले भेटेर कुने गर्दछ र त्यसै कारणले गर्दाखेरि हामी यसरी पूर्ण रूपले पाकेर खोर्सानी टिप्ने गर्दैनौँ। सो यसै साथमा यो खोर्सानी टिप्दै भए पनि यो सालको बोर्डको पनि तपाईँलाई म अपडेट दिन चाहन्छु। बिचमा भने खोर्सानी पुरा पाकेको छ, क्यामेरा लेन्स चाहिँ हो, म त गोजी भनिरहेको छु। र यो सालको डल्लेको भने अपडेट, यो साल जुन चाहिँ यो साल नयाँ यो वर्ष लगाएको डल्लेको पनि अपडेट यस्तो छ, कुनै चाहिँ ठाडो परेछ, ठाडो ठाडो खोर्सानी डल्ले र योले पनि धेरै फुलहरू खेलेर फल्नु मोरले सबैले नै थालिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फुलहरू एकदमै मजाले फुलेर फल्न थालिसकेको छ। सो एकदमै हेल्दी प्लान्ट छ यो चाहिँ, पुरानै बोट हो एउटा एउटा पुरानो बोट हो र त्यसरी नै यहाँ तपाईँले सबै देख्न सक्नुहुन्छ, यहाँ सबै नै
यो सालको नयाँ नाभोजाङ जुन चाहिँ हामी भन्छौँ नाभोजाङहरू रहेको छ यहाँ र यसमा फल लाग्न थालिसकेको छ यो खोर्सानीको बोटमा पनि फलहरू लाग्न थालिसकेको छ सो यसरी मैले भनिहालेको थिएँ पहिला नै तपाईँहरूलाई यसरी जुन चाहिँ प्रकारले यो यसको कल्टिभेसन यसलाई कसरी रोप्नुपर्ने के गर्नुपर्ने भने त्यो भिडियो मैले बारे मैले पहिल्यै जानकारी दिइसकेको छु र त्यो भिडियोको लिङ्क भने तल डिस्क्रिप्सनमा फेरि पनि हालिरहेको छु तपाईँले हेर्न सक्नुहुनेछ र त्यसलाई त्यो भिडियोहरूलाई हेरेपछि तपाईँले बुझ्नुहुनेछ कि कस्तो प्रकारले हामी डल्ले खोर्सानीको खेती गर्छौँ र ओपन स्काई जुन चाहिँ भन्छौँ हामी कुनै प्रकारको यहाँनिर हट हाउस होम हाउस बनाएर गरेको छैनौँ एकदमै खुल्ला प्रकारले प्राकृतिक वातावरणमा नै यो खोर्सानीलाई हुर्काएर हामी यसबाट उत्पादन गर्ने गर्दछौँ र आशा गर्दछु कि यो भिडियो तपाईँलाई एकदमै मन पऱ्यो होला कारण यसको पहिलेको भाग तपाईँले एकदमै ज्यादा मन पराइदिनु भएको कारणले गर्दा नै मैले आज पनि यो भिडियो हजुरको सामु ल्याइरहेको छु आशा गर्दछु कि यो भिडियोलाई तपाईँले सेयर गर्नुहुन्छ लाइक गर्नुहुन्छ अनि यसको जुन चाहिँ फलोअप पहिलाको भिडियो फलोअप त नभनौँ त्यो पहिलाको भिडियो जुन चाहिँ छ जसमा मैले कहिले रोप्नुपर्ने कहिले छोड्नुपर्ने कस्तो प्रकारले रोप्नुपर्ने त्योबारे चर्चा गरेको छु जानकारी दिएको छु त्यो कुरोहरूको भिडियो पनि तपाईँले एकपल्ट हेर्नुहुनेछ र त्यसैको आशा राख्दै एन्ड थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो डल्ले खोर्सानी चाहिँ अर्डर गर्नु होला जसखेरि यता नै काफी हुन्छ सो थ्याङ्क यू सो मच बाई बाई